सबैजनालाई नमस्कार र आज चाहिँ हामी छौं चौधरी कृषि फार्म एन्ड ह्याचरी उद्योगमा जहाँ हजुरहरूले आज धेरै भन्दा धेरै जानकारी लोकल कुखुराको बारेमा पाउनुहुन्छ र हाँसको बारेमा पाउनुहुन्छ र त्यसैगरी कड़कनाथ कुखुराको बारेमा नि मैले हजुरहरूलाई धेरै भन्दा धेरै जानकारी दिनेछु र करिब 2000 जति लोकल कुखुरा पालिएको छ यो फार्ममा। पहिला लेयर्स कुखुरा पालिएको थियो र साच्चै लेयर्स कुखुरा पाल्दाखेरि फाइदा हुन्छ कि लोकल कुखुरा पाल्दाखेरि फाइदा हुन्छ भनेर आज मैले हजुरहरूलाई प्रुफ सहित लिएर आएको छु र त्यसैगरी हजुरहरूले कृषकको नम्बर पनि पाउनुहुन्छ यसमा। अनि हजुरहरूले जस्तो फार्म सञ्चालन गर्दै हुनुहुन्छ भने सबै जानकारी उहाँबाट पनि हजुरहरूले लिन सक्नुहुन्छ। अब हामी कृषकसँग जाउँ है त। दाइलाई स्वागत गर्न चाहन्छु यो कार्यक्रममा। दाइले आफ्नो परिचय र यो ठाउँको बारेमा सबै जानकारी दिनुहोस् न हामीलाई। नमस्कार, म राजु प्रसाद थारू। हजुर, बुटोल उपनगरपालिका 16। यो रूपन्देहीमै पर्यो दाइ? रूपन्देही नै पर्यो, बुटोल उपनगरको 16। हजुर, यो सेमलार भन्छ यसलाई। सेमलार, हजुर। केदली डाँडामा यो अहिले यो फर्म छ अहिले। ए, अनि जस्तो विगत कति वर्षदेखि यो कृषि काममा लाग्नु भएको छ यो पनि भनिदिनुस् न हामीलाई। म अहिले 5 वर्षदेखि यो कुखुरा पालिरहेको छु। हजुर, सुरुमै यो लोकल कुखुरा पाल्नु भयो कि के छ यो? सुरुमा लोकल कुखुरा पालिन। हजुर, सुरुमा लेस कुखुरा अन्डावाला पालेको थिएँ। हजुर हजुर। अनि दाना अब काठमाडौँ पैसा डिउ हाल्नु पर्यो। हजुर। अनि दाना झर्नी बल्ल डिउ आएपछि बल्ल हो। हजुर हजुर। अनि लाँदा अन्डा लाँदाखेरि उधारो लान्छ व्यापारीले। हजुर। अनि त्यो सम्भव भएन। अनि जसको उसैको रेटले, जस्तै मार्केटमा जति रेट छ रेट बुझेर त्यही अनुसार बेच्न पर्ने। उसैले तोक्दिन्थ्यो दाइ अन्डाको पहिला कोइलर कुखुराको रेटहरु। हजुर हजुर। तपाईहरुले तोक्न पाउनुहुन्थ्यो? मोबाइलमा मेसेज आउँछ अनि अन्डाको रेट यति छ भनेर बेच्ने। अनि डेली प्रतिदिन घाटा अनि 2 लट मैले कुखुरा पाले। मलाई कुखुरा 2 लट पाल्नु भयो? लेस कुखुरा। हजुर, लेस अन्डावाला लेस कुखुरा। हजुर। अनि त्यसमा मलाई 30 लाख रुपैयाँ घाटा लाग्यो। 30 लाख रुपैयाँ घाटा बेहोर्नु भयो यो लेस कुखुराबाट? लेस कुखुराबाट। हजुर। अनि बैंकको लोन लिए थिएँ। हजुर। अनि बैंकको मान्छे आयो अनि खाली कोर्किने राखेको भनेर अनि के पालम सोच्दा हजुर। अनि मैले यो लोकल सुरु गरेको। अहिले कति वर्ष भयो दाइ यो लोकल कुखुरा सुरु गर्न थालेको हजुरले? लोकल सुरु गर्न लागेको अहिले 2 वर्ष जति भयो। अनि सुरुमा चाहिँ जस्तो तपाईलाई मैले सुरुमा सोधेँ जस्तो यो संरचना जुन बनाउनु भएको छ नि त यो ट्रस्टहरु, अनि त्यसपछि यो तार जालीहरु घेरेको जग्गा लगभग कति कट्ठा यति छ दाइ यो जग्गा? मेरो 26 कट्ठा। 26 कट्ठा? 26 कट्ठा छ। 13 कट्ठा म अहिले युज गरेछु। 13 कट्ठामा अहिले धान सन छ। अब त्यसलाई पनि बढाउने विचार छ। हजुर। अब एकैचोटी धेरै नगरम भनेर अब यो पनि सिक्दै गरौँ। यो ट्रस्ट जुन हामीले देखिरहेछौं यो फार्मको एरिया यो ट्रस्टहरु मात्र अरु हैन, ट्रस्टहरु बनाउँदाखेरि सुरुमा कति जति लगानी लाग्दो रहेछ दाइ यो? यो मेरो 58 लाख रुपैयाँ लाग्छ। 58 लाख पोखरी बनाउँदा, यो ट्रस्टहरु दुईटा बनाउँदा, मेसिनहरु किन्दाखेरि, कुखुराहरु हाल्दाखेरि 58 लाख? हैन, ट्रस्ट मात्रै बनाउँदाखेरि। ट्रस्ट बनाउँदा ट्रस्ट बनाउँदा 58 लाख लाग्छ। अरु संरचना अब यो कुखुरा सुखुरा अब अहिले यो काठमाडौँबाट नयाँ हालेको कुखुरा हो। हजुर। अनि काठमाडौँबाट हाल्दाखेरि कुखुराहरु राम्रो दिएन। हजुर। अनि यसमा फिल्टर गरेर बेच्न राखेछु। हजुर। अनि राम्रो कुखुराहरु हेचिङमा राखे। अनि हेचिङमा राखेको जुन कुखुरा थियो नि त्यो त्यसमा राम्रो भाले दिएन। अनि मैले 5 वटा यसमा कड़कनाथ, अनि 2टा उल्टे, अनि 2टा घाँटी खोइले अरु साकिनी राम्रो जुन छाटेर मैले बाहिरबाट ल्याएर किनेर अहिले हेचिङ गराउँदै छु। अहिले चल्ल बेचिराखेको छु। जस्तो तपाईले यो लोकल कुखुरा पाल्नु भएको छ, कति जति लोकल कुखुरा छ अहिले हजुरसँग? मसँग 1700 लोकल कुखुरा छ। हजुर। अनि 400 गिरिराज छ। हजुर। अनि 350 चाइनिज हाँस छ। अच्छा, अनि यो लोकल कुखुरा फाइदा हुँदो रहेछ कि लेयर्स कुखुरा फाइदा हुँदो रहेछ दाइ, के छ? लोकल कुखुरामा फाइदा हुने रहेछ। लेस कुखुरामा मैले 30 लाख रुपैयाँ घाटा लाग्यो। हजुर। अब यसमा अहिले यो आफ्नै लोकल कुखुरा उत्पादन गरेर आफ्नै घरको 39 ग्राम भन्दा बढीको हामीले हेचिङ गराइराखेको छ। त्यत्रो तौल है? अन्डाको तौल 39 ग्राम भन्दा माथिको हेचिङ गराइराखेको छ। जस्तो दाइ यो कस्तो खाले अन्डाहरू हजुरले ह्याच गर्नुहुन्छ, के छ दाइ यसको बारेमा नि भनिदिनुस् न हामीलाई।
यो जस्तै फर्स्ट चोटि अन्डा पार्यो भने कुखुराले हजुर यो सानो पार्छ हजुर अब त्यो सानो हेचिङ बच्चा राम्रो आउँदैन हजुर त्यही भएर 40 ग्राम भन्दा माथिको 57-58 ग्राम सम्मको हजुर यो हेचिङ गराइन्छ 40 ग्राम भन्दा माथिको अन्डाहरू हामीले ह्याचिङ गर्नुपर्छ हजुर हजुर त्यो भन्दा तल्लो गर्यो भने बच्चाहरू राम्रो आउँदैन कमजोर आउँछ एकदम नरम हुन्छ त्यो हजुर त्यो धेरै ठुलो हुँदैन कुखुरा ए दाइ हजुरसँग यो कडकनाथको कडकनाथ कुखुरा रहेछ भन्नुभयो कस्तो खाले कुखुरा हो दाइ यो कडकनाथ कुखुरा यो यसको कुनै पनि कालो हुन्छ हजुर जिउै कालो हुन्छ यसको हजुर काट्दा यसको हड्डी सड्डी सबै कालो हुन्छ हजुर यसमा फ्याट हुँदैन हजुर यसो धेरै माग्छ अहिले यो ए कस्तो कस्तो सबै खाले बिरामीहरूले खान मिल्ने कुखुरा हो कि के हो दाइ यो हजुर हजुर अनि धेरै जसो सुत्केरी भएको महिलाहरूले धेरै खोज्छ यो ए हजुर यो यसमा फ्याट हुँदैन कति रुपियाँ पिस जान्छ दाइ यो भाले अहिले यो 3000 रुपियाँ 3000 रुपियाँ पिस है अनि यसको बच्चाहरू पनि तपाईँले प्योर ब्रिडहरू नि छुट्याएर राखेको छु यसलाई हजुर एउटा बच्चालाई 250 पर्छ एउटा बच्चालाई 250 मा तपाईँले तर 100% ग्यारेन्टी दिएर दिनुहुन्छ ग्यारेन्टी एकदम कालो हुन्छ दाइ हुन्छ कसैले खोज्यो भने चाहिँ अब तपाईँलाई यही भिडियो हेरेर सम्पर्क गर्नुहुन्छ हजुर चल्ला अहिले राम्रो राम्रो एकदम आइराखेछ अनि तपाईँले ह्याचिङहरू सबै ह्याचिङ मेसिनहरू पनि आफै किन्नु भएको छ हजुर हजुर म आफै कति क्यापासिटीको ह्याचिङ मेसिन छ दाइ हजुरसँग मसँग अहिले 1440 को छ कति पर्दो रहेछ दाइ त्यो ह्याचिङ मेसिनलाई 1,20,000 रुपियाँ परेको 1,20,000 रुपियाँ तपाईँले तिर्नुभयो अहिले 5,000 रुपियाँ पहिले 5,000 को क्षमताको ह्याचिङ मेसिन अर्डर दिएछु हजुर हजुर अनि यो अब मलाई अहिले सानो भयो हजुर अब कुखुरा 200 छन् अहिले 150 जति अन्डा पार्न थाले हजुर अब पर डेली हाम्रो 7-7 दिनमा रोटेसन हुन्छ हर शनिबार निस्किन्छ चल्ला हजुर अनि चल्ला निस्केपछि फेरि अन्डा लोडिङ गर्ने हो हजुर अब त्यो शनिबार फेरि बेच्दिने हो यो चल्लाहरू ए अनि जस्तो यो जुन हजुरले ह्याचिङ मेसिन राख्नु भएको छ हजुर यो ह्याचिङ मेसिनले बिजुली जस्तो बिजुली हजुरले सिंगल फेज बिजुली युज गर्नु भएको छ कि डबल ट्रिपल फेज सिंगल फेजको सिंगल फेज यानी कि जस्तो सिंगल फेज जसले पनि यस्तो खाले यति क्यापासिटीको ह्याचिङ मेसिन चाहिँ राख्न सक्छ घरमा राख्न सक्छ जस्तो यो ह्याचिङ मेसिन छ भने 2-250 कुखुरालाई यो ह्याचिङ मेसिनले सजिलैसँग हुन्छ हजुर हजुर हुन्छ अनि जस्तो दाइ लोकल कुखुरामा चाहिँ हामीले कस्ता कस्ता रोगहरू लाग्छ के कुरामा ध्यान दिनुपर्छ दाइ लोकल कुखुरा सुरुमा जन्मेको 6 दिनभित्र यसलाई रानीखेतको औषधि खेलाउनु पर्छ हजुर अनि 1 महिनाभित्र गम्बारोको हजुर अनि 45 दिनमा जुकाको त्यो रोटेसनै गर्नुपर्छ रोटेसन एकदम गर्नुपर्छ नत्र 45 दिन भएपछि यसलाई फलपसको लाउनु पर्छ फलपस लाएन भने यसको घाउ आउँछ कुखुराको मुखमा जुन घाउ आउने त्यो फलपक्सले गर्दा हो हजुर 45 दिनमा त्यसलाई भ्याक्सिन लाउनु पर्छ ए यसको मतलब एक हप्तामा एउटा भ्याक्सिन 15 दिनमा अर्को भ्याक्सिन हजुर हजुर त्यसैगरी एकदम लगातार रूपमा चलिरहन्छ यो कुखुराले चाहिँ रोग लाग्दैन ए अनि जस्तो यो जुन अहिले यो फार्म छ यो फार्ममा पालेको कुखुरा लगभग हाम्रो कति भन्नु भयो दाइ यो अहिले यस भित्र 1700 लोकल कुखुरा कति दाना खुवाउनुहुन्छ दाइ कति लगभग दिनमा कति दाना खान्छ यिनीहरुले दाना अब दिनमा 2 बोरा जति दाना आफैले बनाएको दाना हो यो पनि आफै बनाएको दाना हजुर मकै कति पर्छ दाइ एक बोरा दानाले लगभग सरदरमा मकैको च्याक्ला ल्याएर हजुर अनि गहुँ मकैको च्याक्ला हजुर अनि खुदी हजुर अनि पिना अनि नुन अनि चापट मुछेर खिलाउने हो हजुर अब हाम्रो एक बोरा जति एक बोरा दानालाई हजुर लगभग 24-25 खर्च हुन्छ 2500 मा आउँछ यसको मतलब सस्तैमा तर अर्को भन्दा यो एकदम राम्रो यो त घरको फालेको भातहरू अनि यो घरको धानहरू हैन अनि गहुँहरू यसो छिदाल दिने भने यो सबै यसैले खान्छ अनि छोड्ने बानी गर्नुभएको छ किन छोडिन्छ मजाले यो फिल भरि कम्पाउन्ड भरि छोडिन्छ अनि जस्तो यदि कसैले कुखुरा पाल्न खोज्यो भने कतिवटा जति जस्तो 100 वटा हामीले कुखुरा पाल्यौं भने त्यसको लागि चाहिँ पोथी कतिवटा आवश्यक पर्छ र भाले कतिवटा जति आवश्यक पर्छ दाइ के छ अनि हाम्रो अहिले 10 वटा पोथीमा एउटा भाले 10 वटा पोथी बराबर एउटा भाले आवश्यक पर्छ हजुर अनि त्यसैगरी यो हाँस कुन जातको हाँस पाल्नु भएको दाइ हजुरले मैले यो चाइनिज हाँस पालेछु चाइनिज हाँस कति जति छ चाइनिज हाँस 350 हजुर यो 350 चाइनिज हाँस पाल्नको लागि लगभग कति जति एरियामा हामीले पाल्न सक्छौं दाइ अब त्यस्तो त दिनभरि छोड्ने हो अनि साँझ आफ्नो ठाउँमा जान्छ अझै यिनीहरुले अन्डा पारे हैन अब अन्डा पारे भने यिनीहरुले त्यही एक पिसलाई 250 रुपैयाँले रेटले बेच्ने हो यो अब मलाई हाँस पुग्यो यहाँ 350 हाँस छ अब यसको बच्चा बेच्ने अब आफै कोराल छ यो चाइनिज हाँसले मेसिनमा यसको हेचिङ हुँदैन
यसको हेचरीमा हुँदैन आफै कोराल्छ आफै कोरालेको बच्चाहरू निकाल्नुहुन्छ आफै कोरालेको अनि जस्तो यो हाँसमा चाहिँ के समस्याहरू आउँछ दाइ विशेष गरी यसको रोग लाग्दैन रोग लाग्दैन यसको रोग लाग्दैन दबाईहरू यस्तो खुवाउनु नै यसो पर्दैन सुरुमा यसलाई कमजोर हुन्छ सुरुको बच्चा यसलाई B1 दाना खिलाउनु पर्छ हजुर B1 1 महिनासम्म खिलाएपछि टाटो हुन्छ अनि यसलाई चापट अनि भातहरू अनि यताउता त्यही खिलाउनु पर्छ बाहिर छोडिदिएपछि घाँसहरू राम्रोसँग खान्छ अनि जस्तो बट्टाई पनि पाल्नु भएको रहेछ यो बट्टाई भन्नाले कस्तो खाले चरा के हो दाइ यो बट्टाइल भनेको अब बट्टाई त चरै हो हजुर अब यसको अहिले धेरै माग छ अहिले पहिला थिएन अब यो प्रचार पनि थिएन मैले अब अहिले लगभग 200 बट्टाइल पाले थिएँ अब कसैले अन्डै खोजेन अनि कसैले बट्टाइल खोजेन यहाँ अनि मैले यसलाई नष्ट गरिदिएँ अहिले फेरि अहिले यसको मार्केट जम्मैले अब फोन गर्छन् बट्टाइल चाहियो त्यही भएर अहिले बट्टाइल पालेछु अहिले यसको माग धेरै छ बट्टाइलको एक पिस अन्डालाई 10 रुपियाँ पर्छ एक पिस चल्लालाई 40 रुपियाँ पर्छ तयारी भएको बट्टाइल खाने लायक एक पिसलाई 200 रुपियाँ पर्छ 200 रुपियाँ हजुर तपाईले फार्मबाट यही रेटमा दिनु भएको छ सर हजुर अहिले यही रेटमा अनि बट्टाइमा चाहिँ कस्तो खाले दाना खुवाउनु पर्छ हामीले विशेष गरी के छ दाइ अब बट्टाइलको सुरुमा B1 खिलाउनु पर्छ हजुर अनि अन्डा पार्न जब सुरु गरेपछि L3 खिलाउनु पर्छ B1 खुवाउने अनि L3 L3 खिलाउने अनि यिनीहरुमा रोगहरु लाग्ने लाग्दैन त्यस्तो केही खुवाउन केही पनि लाग्दैन बट्टाइलमा केही लाग्दैन नेचुरल तरिकाले नै हो यसले साँझ अन्डा पार्छ हजुर कराउनेले बेसरी कराउँछ राति पनि बहुत तगडे कराउँछ है अनि जस्तो लाइन गयो भने बत्ती बाल्दिने के भन्छ नै केही पर्दैन यसलाई पर्दैन अनि जस्तो यो माछा पोखरी पनि खोल्नु भएको रहेछ हजुर माछा पोखरीको व्यवस्थापन कसरी गर्नु भएको छ के छ यसको बारेमा नि भनिदिनुस् न माछा पोखरी खन्दाखेरि सरकारबाट अलिकति अनुदान आयो कट्ठाको 10,000 रुपैयाँ अहिले पनि छ दाइ त्यो अनुदान अहिले पनि छ कट्ठाको 10,000 रुपैयाँ हजुरले फर्म दर्ता गर्नु भएको हो नि हैन हजुर फर्म दर्ता गरेर खनेको दर्ता गर्नै पर्छ यो अनुदान पाउन हजुर दर्ता गरेर खनेको कति कट्ठा हो दाइ यो पानीको भाग मात्रै 6 कट्ठा छ पानीको भाग मात्र 6 कट्ठा सबै ढिक्सी मिलाएर 8 कट्ठा जस्तो पोखरी खनेम भने टोटल त्यही पानीको भाग मात्र गनिन्छ कि सबै जग्गा गनिन्छ ढिक पनि गनिन्छ हजुरले कति कट्ठा भन्नुभयो रे पानीको भाग 6 कट्ठा हजुर अनि डिल मिलाएर 2 कट्ठा 8 कट्ठा 8 कट्ठाको त्यसो भए 80,000 रुपैयाँ पोखरी खनेको पैसा सरकारले दियो हजुर 80,000 मा तपाईको त्यो भ्याकुले खन्दाखेरि अथवा डोजरले खन्दाखेरि पैसा लगभग कति जति लाग्दो रहेछ दाइ यो पोखरी खन्दा लगभग 1,20,000 जति लाग्थ्यो यो 40,000 मात्र हजुरको पोखरीबाट गयो हजुर अनि जस्तो यो 6 कट्ठाको पोखरीमा कति जति माछा हाल्न सकिन्छ दाइ 6 त्यहाँ 1800 हाल्ने हो कट्ठाको 300 हजुर 6 त्यहाँ 1800 हाल्ने हो यसमा अहिले मसँग छैन यसको नर्सरी गर्ने ठाउँ छैन त्यही भएर मैले यसमा 5,000 जति राखेछु अनि ठुलठुलो बेच्दै जाने सानो त्यही राखेपछि पोरै बेचेको हो त्यो रहेको अहिले राम्रो छ जस्तो यो माछा चाहिँ 3 लेयरमा बस्ने भन्छ तपाईले कुन जातको माछाहरू हाल्नु भएको छ माछा अहिले ग्रास हजुर कमन हजुर सिल्भर रहु 3 जातको माछाहरू हजुरले राख्नु भएको छ सिल्भर माथि बस्छ अरु कमन र ग्रासहरू तल बस्छ कमनले अब त्यसैको गु खान्छ त्यो कमनले ग्रासले हगेको हजुर जस्तो विशेष गरी माछामा कस्ता खाले समस्याहरू आउने गर्दछन् त सर यसको बारेमा नि हामीलाई भनिदिनुस् न ल माछा त्यस्तो समस्या त त्यस्तो देखेको छैन अहिलेसम्म हजुर विशेष गरी यहाँ अक्सिजन चाहिँ अलि कमी हुने धेरै ठाउँमा देखियो यहाँ पनि त्यस्तो देखिन्छ हजुर त्यसको लागि चाहिँ यो मेसिन ल्याएको छ के हो यो मेसिनलाई के भन्छ यो चाहिँ एडिएटर अनि यसको काम चाहिँ के हो त खास यसले चाहिँ अब भित्रको पानी चाहिँ माथि ल्याएर हजुर त्यो वातावरण भएको अक्सिजन चाहिँ हजुर भित्र लगेर अनि त्यसरी चाहिँ अक्सिजन सप्लाई गर्ने जस्तो हजुरले यो अहिले चाहिँ जति पनि फर्म यो देखाउनु भएको छ यो फर्ममा चाहिँ हजुरलाई सरकारले पछि सहयोग गरेको कति जति सहयोग पाउनु भएको छ अनुदान अब मैले अहिले तारबारको जालीको लागि मैले 90,000 रुपैयाँ भरेको थिएँ फारम हजुर अनि त्यसमा 75,000 रुपैयाँ मैले पाएँ अनि जस्तो नगरपालिकाबाट भर्न आफूलाई चाहिए अनुसार फारम भर्न जानुपर्छ कि उनीहरूले चाहिँ बोलाउँछन् कि के हुन्छ त यो हाम्रो वार्डमा आउँछ अनि विज्ञापन त्यहाँ आउँछ यस्तो अनुदान आएछ भनेर अनि त्यहाँ जाँदाखेरि मलाई पर्यो दियोस् तपाई चाहिँ जस्तो जो कोहीले पनि यो कृषि गर्यो भने अनुदान घर आउँदैन आफै वार्डमा बुझ्न गइराख्नु पर्छ हजुर गइराख्नु पर्छ अनि फर्म दर्ता भएको हुनु पर्छ फर्म अनिवार्य रूपमा दर्ता भएको हुनु पर्छ हजुर जस्तो हजुरले कहाँ दर्ता गर्नु भएको छ दाइ फर्म मैले घरेलुमा हजुर वाणिज्यमा हजुर अनि उपनगरपालिकामा हजुर अनि पानमा
ए जस्तो अनि यो फर्म दर्ता गरेर हजुरले ऋण निकाल्दाखेरि कतिको सहुलियत के हुन्छ दाइ? अहिले म यसमा कृषि लोन खाइराखेको छु अहिले। कृषि लोन कति पर्सेन्टमा? अहिले पहिला यो ब्याङ्क हाम्रो गण्डकी थियो, अहिले मेगा भयो छ। हजुर अहिले 6.5%। 6.5% हजुरले कृषि लोन खाइराख्नु? 50 लाख रुपियाँ मैले कृषि लोन खाएको छु। ए यसको मतलब जस्तो अरू लोन भन्दा कृषि लोन कृषि लोन सस्तो हुन्छ दाइ? सस्तो हुन्छ, मान्यता पनि हुन्छ, बीचबीचमा आउँछन् हेर्न पनि खुसी हुन्छन् हैन। हजुर हजुर राम्रो काम गरे भनेर म आफै गर्ने हो। हजुर त्यही भएर खुसी हुन्छन्, सरहरू आउँछन् अनि ल केटाले गरे राम्रोसँग भनेर खुसी भएर जान्छन्। अनि जस्तो काम गर्ने मान्छेहरू राख्नु भएको छ कि छैन, आफै गर्नु भएको छ कि के छ? काम गर्ने मान्छे पहिला थिएन, हजुर अहिले एकजना दाङको मान्छे बोलाएको छु। हजुर अब यहाँको मान्छे बोलायो भने अब जुन दिन दसैँ तिहार आयो नि, अब यिनीहरूलाई पहिल्यै दसैँ तिहार लाग्छ अनि खोरमा आफै खटाउनुपर्छ। त्यही भएर मैले अहिले दाङको मान्छे टाढाबाट बोलाएको छु। अब ऊ त जाँदैन दाङको घर हो, त्यही भएर एकजना मान्छे अहिले कर्मचारी छ। अनि जस्तो यत्रो फर्ममा अनि हजुरलाई सहयोग गर्ने को छ यो घरमा? अहिले मेरो छोरो पहिला पोखरा पढ्थ्यो रेडियोलिस्ट, अनि अहिले कोरोनाले गर्दाखेरि अनि यस्तो देशको सङ्कट स्थितिमा अनि छोरालाई मैले बोलाएर अब बाबु यो कुखुरा काम तैँले गर्नुपर्छ, त्यही भएर ऊ सिक्दैछ, उसैले मलाई हेल्प गर्छ। सबै हेचिङमा कुखुरा राख्ने अनि अन्डाहरू राख्ने, सबै लेख्ने, सबै अब बाबा यति गति निस्किन्छ यो चल्ला यति निस्किन्छ भनेर उसैले मलाई सहयोग गर्छ। अनि धेरै जसो मेरो बुढीले सबै हाँसका जिम्मा उसैले लिएछ, सबै दाना उसैले हाल्छ। छुट्टै छ। अनि जस्तो तपाईले यस्तो घरको कामहरू ठेक्काको काम गर्नु हुँदो रहेछ, हजुर तपाईलाई घरको ठेक्काको काम राम्रो लाग्यो कि यो कृषि राम्रो लाग्यो दाइ? कृषि राम्रो लाग्यो, यसमा इज्जत छ। किन यसमा कृषिमा के छ दाइ अहिले? कृषिमा अहिले राम्रो छ, सबैले इज्जत गर्छ यो राम्रो छ भनेर। हजुर अब ठेक्का त खासै अहिले चलेकै छैन, घरै बने हैनन्, त्यही भएर अहिले काम नै हुँदैन, त्यसमा हुँदैन। यो पनि नगदै हो, यो कुखुरा पनि नगदै हो, जसले चल्ला लान्छ त्यसले पहिल्यै पेस्की छोड्छ, 7 दिनको पहिल्यै अर्डर गर्छ, बुकिङ गर्छ। अनि जस्तो कोइलर कुखुराको अन्डा चाहिँ अथवा लोकल कुखुराको जुन चल्ला चाहिँ हजुरले कति रुपियाँ पिस, प्योर ब्रिडलाई कति रुपियाँ पिस बेच्नु भएको छ अहिले यहाँबाट? यहाँबाट हजुर जस्तै अब 90 रुपियाँ पिस। 90 रुपियाँ पिस। जस्तै 7-8 दिनको जसले भन्छ कि म अझै पाल्न सक्दैन, अब मैले यो बच्चा मलाई सानो हो भनेर त्यसलाई 10-15 दिन लयो भने 110 रुपियाँ। हजुर नत्र 90 रुपियाँ पिस। 90 रुपियाँमा यहीँ आउनु पर्यो? हजुर हजुर हजुर। अनि हाँसको बच्चा चाहिँ कसरी बेच्नु भएको छ? 250 रुपियाँ पिस। 250 रुपियाँ पिस। हजुर। कति दिनको हुन्छ दाइ त्यो? 7 दिनको हुन्छ, 7 देखि 15 दिनसम्मको भित्रैको हुन्छ। बट्टाईको कति रुपियाँ पिस? बट्टाईको 40 रुपियाँ पिस। 40 रुपियाँ पिस। हजुर। ए समग्रमा जस्तो अहिले हजुरले यति धेरै कुखुरा, हाँस अनि माछाहरू पाल्नु भएको छ, हजुर हजुर, मासिकमा लगभग आम्दानी कति जति हुँदो रहेछ दाइ अहिले सुरुमा? अहिले अब अनुमानित पर डे मेरो अहिले 8000 रुपियाँ फाइदा छ। 8000 फाइदा अहिलेको कुखुराबाट? अहिले अन्डा जुन हेजिङ गराइराखेको छु। हजुर। हो यसबाट हजुर। ए अनि यदि अब जस्तो कसैले हजुरलाई लोकल कुखुरा सम्बन्धी अनि यो के गरे हाँसहरू सम्बन्धी जानकारी लिन खोज्यो अथवा फर्म कस्तो बनाउँदा ठिक हुन्छ भनेर जानकारी लिन खोज्यो भने हजुरलाई आफ्नै मोबाइल नम्बरमा सम्पर्क गर्दा हुन्छ दाइ? हुन्छ। हजुरले फोन रिसिभ गरिदिनुहुन्छ नि? एकदम। हजुरको आफ्नो नम्बर पनि भनिदिनुहोस् न हामीलाई। मेरो 98570 हजुर 57984 हजुर 98037 हजुर 57653 मेरो दुईटा मोबाइल हो, यो कहिले स्विच अफ पनि हुँदैन। हजुर। अहिले विदेशबाट जुन केटाहरू फर्किराखेछन् नि, अहिले के गरौँ दाइ भन्दै उनले धेरै अहिले खोर बनाइराखेछ। अनि दिनदिनै यहाँ आउँदै हेर्दै बटाइलको खोर तपाईँको कस्तो छ, अनि यो कसरी पाल्नुहुन्छ, यो हेचिङ कसरी गराउनुहुन्छ भनेर यहाँ 1-2 घन्टा इन्टरभ्यू लिएकै गर्छन्, आइ गर्छन्। त्यही पनि मैले सिकाएर पठाउँछु तिनीहरूलाई। अधिराज्यबाट हजुरलाई फोन आउँछ दाइ? हजुर हजुर। यदि कसैले लोकल कुखुरा, बट्टाई, हाँस, माछा सम्बन्धी कुनै पनि जानकारी लिन खोज्यो भने दाइ तपाईको फोन 1-2 दिन एकदम धेरै फोन आउँछ। हजुर हजुर। एकदम नआत्तिकिन मजाले तपाईले टाइम दिनुहुन्छ नि उहाँहरूलाई? हजुर हजुर। टाइम आफूले जानेको कुरा सिकाउनु पर्यो हैन? जानेको कुरा सिकाउनु होला, किनकि किसानलाई नै सहयोग गर्ने। र जस्तो यदि कसैले यहाँ कुखुरा लिन आयो, हाँस लिन आयो भने म यो भिडियो हेरेर फलानुको भिडियो हेरेर आएको हुँ भन्यो भने तपाईले सहुलियत पनि दिनुपर्छ है दाइ? सहुलियत एकदम सहुलियत गरेर दिएछु। रोजेको कुखुरा पाउँछन्, रोजेको कुखुरा दिनुपर्छ हजुरले। रोजेको कुखुरा पाउँछन्। अब अर्को सालदेखि अब यही रोजेर अनि काटेर पनि दिने सिस्टम म गर्छु। त्यो गर्दै हुन्छ। त्यसो भए कसैले जस्तो पाल्नको लागि अन्डा कुखुरा लान खोजिरहेछ भने हजुरले मिलाएर दिनुपर्छ? एकदम मिलाएर। जस्तै
अब धेरै चल्ला लान्छ रूपन्देही जिल्लाभरिमा हजुर अब मैले डेलिभरी पनि गरिदिन्छु हुन्छ रूपन्देही जिल्लाभित्र तपाईले डेलिभरी गरिदिनुहुन्छ हजुर जस्तै 500,000 लाग्यो भने तपाईको फार्मबाटै आज मलाई यो हजुरकै कुखुरा चाहियो भन्ने हुनुहुन्छ यहाँ हजुर आउनु भयो भने मेरो भिडियो हेरेर आउनु भएको अथवा फलानाको भिडियो हेरेर आएको म भने चाहिँ हजुरले सहुलियत चाहिँ दिनुपर्छ दाइ सहुलियत एकदम मिलाएर दिउँला हुन्छ दाइ हजुरलाई धेरै धेरै धन्यवाद हजुरले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र आउने दिनहरुमा पनि अझै यसरी नै कुरा गर्न पाम हजुरसँग र हजुरले अन्त्यमा के भन्न चाहनुहुन्छ जस्तो कसरी यो कृषिमा सक्सेस भइन्छ ल केही भनिदिनुस् न अहिले अब लेस कुखुरा पालेको मैले झट्का त मलाई लाछ हजुर अनि अहिले लोकलमा म अहिले खुसी छु हजुर अब यो कृषि पेशा भनेपछि अहिले राम्रो छ एकदम सरकारले पनि यसलाई बहुत निगरानीमा हेरिराखेको छ हजुर म अहिले यो फर्म चलाएर म अहिले खुसी छु खुसी हुनुहुन्छ हजुर हुन्छ दाइ धन्यवाद दाइ हजुरलाई नमस्कार हस्